प्रमुख अतिथि गंडकी प्रदेश सभा साहब श्री माननीय श्री प्रकाश बराल जी मंच में आसन ग्रहण गर्नुभएका सामाजिक क्षेत्र का विशिष्ट व्यक्तित्व जी यहाँ सबैलाई एकमुष्ट में स्वागत गर्दै यस बीटी क्लबले विभिन्न कार्यहरू कार्यक्रमहरू गर्दै आएको छ। जस्तै राहत वितरण देखि लिएर मृगौला पीडितहरूलाई सहयोग क्यान्सर पीडितहरूलाई सहयोग घायल हुनुभएका खेलाडी साथीहरूलाई सहयोग त्यसै गरी विभिन्न रक्तदान कार्यक्रमहरू यस्ता विभिन्न कार्यहरू गर्दै आफ्नो एउटा छुट्टै पहिचान बनाएको छ। यो कुरा यहाँहरू सबैलाई विदित नै छ र यस बीटी क्लबले फुटबल मात्र नभइकन मेरो बाँयपट्टि बास्केटबल कोर्ट पनि सम्पन्न गरेको छ। अब हामी यस फुटबल लगातै ठुलो बास्केटबल प्रतियोगिता राख्ने पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। यसै गरी यस बीटी क्लबले अब आफ्नो छुट्टै क्लब भवन निर्माण गर्ने योजना पनि तयार गरेको छ। यो कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र म कति पनि ढिला नगरिकन समय व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रममा आइदिनु भयो यसको लागि आजका प्रमुख अतिथिज्यू मञ्चमा आसन गर्नुभएका ग्रहण गर्नुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू अतिथिज्यूहरू खेलाडी साथीहरू पत्रकार मित्रहरू सम्पूर्ण समाजसेवीहरू हाम्रो यस कार्यक्रममा आइदिनु भयो यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद तथा स्वागत गर्दै मेरो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हवस् त नमस्ते। जय बीटी क्लब। हामी एक हौ। जय नेपाल।